त्रिपुरा सुरस्थित राष्ट्रीय खेलकुद परिषदको कवरहलबाट गत मङ्गलबार प्रथम पोष्टबहादुर बगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सुरुवात भएको छ। पोष्टबहादुर बगटी स्मृति प्रतिष्ठानको आयोजना तथा नेपाल भलिबल सङ्घको प्राविधिक सहयोगमा सञ्चालन भएको प्रतियोगिताको उद्घाटन नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। मैले आफ्नो दोस्रो कार्यकालमा भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरेको थिएँ र अहिले त्यहाँदेखि यहाँसम्म आउँदा केही कुरा पक्कै पनि प्रगति भएको छ, तर जति हुनुपर्ने अझै भएको छैन। यो मेरो तेस्रो कार्यकालमा भलिबललाई विशेष रूपमा योगदान गर्ने मेरो इच्छा छ। प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने टिमले 4,00,000 रुपियाँ प्राप्त गर्दा उपविजेता हुने टिमले 2,00,000 रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिता अन्तर्गतको उद्घाटन खेलमा एपिएफ क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले प्रतियोगिताको सुखद सुरुवात गरेको छ। विभागीय डर्बी भिडन्तमा पुलिसले एपिएफलाई पहिलो सेटमा 25-21 पराजित गर्यो भने दोस्रो सेटलाई 25-22 आफ्नो पक्षमा पार्यो। त्यसै गरी तेस्रो सेट पनि 26-24 आफ्नो पक्षमा पार्दै खेललाई 3-0 सोझो सेटमा आफ्नो पक्षमा पार्यो। अर्कोतर्फ त्रिभुवन आर्मी क्लब भने गण्डकी प्रदेशलाई पराजित गर्दै सेमी फाइनलको यात्रा तय गर्न सफल बन्यो। उक्त समूहमा दुई टिम मात्र रहेकाले विजेताको हैसियतले आर्मी क्लब सेमी फाइनल प्रवेश गर्न सफल भन्दा उपविजेताको हैसियतले गण्डकी प्रदेश पनि सेमी फाइनल पुग्न सफल भयो। एकपक्षीय देखिएको उक्त खेलमा आर्मीले गण्डकी प्रदेशलाई 25-10, 25-17 र 27-25 पराजित गर्यो। त्यसै गरी अर्को खेलबाट प्रहरीले सुदूरपश्चिमलाई पराजित गर्दै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गर्यो। प्रहरीले सुदूरपश्चिम प्रदेशलाई 25-16, 25-17 र 25-16 पराजित गर्दै सेमी फाइनलमा समूह बीको विजेताको रूपले प्रवेश गर्यो। त्यसै गरी एपिएफ क्लब सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गर्न सफल बन्यो। एपिएफले सुदूरपश्चिमलाई 23-25, 25-18, 25-12 र 25-21 पराजित गर्दै सेमी फाइनलको आफ्नो यात्रा पक्का गर्यो। अब लागौँ सेमी फाइनलका प्रतिस्पर्धात्मक खेलहरूतर्फ। जस अन्तर्गतको पहिलो सेमी फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-2 पराजित गर्दै एपिएफ क्लब फाइनल प्रवेश गर्न सफल भयो। पहिलो र दोस्रो सेट भने आर्मीले 25-23 र 25-12 आफ्नो पक्षमा पार्यो।
त्यसपछिका लगातार तीन सेटहरूमा 25-22, 25-23 र 15-10 को जित निकाल्दै एपिएफ क्लब फाइनल प्रवेश गर्न सफल बन्यो। त्यसै गरी दोस्रो सेमी फाइनल खेलमा प्रहरीले गण्डकीलाई पराजित गर्दै फाइनलमा आफ्नो स्थान पक्का गर्यो। पुलिस क्लबले गण्डकी प्रदेशलाई 25-22, 25-20 र 25-21 पराजित गर्दै फाइनलमा एपिएफसँगको भिडन्त पक्का गरेको हो। आदरणीय खेलप्रेमी दर्शकवृन्द, यो प्रतियोगिताको रोमाञ्चक फाइनलको नतिजा हामी आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ।